सबै तहका सरकारले विवेकपूर्ण राजस्व परिचालन गर्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहालको जोड, पर्याप्त लगानी तथा सार्वजनिक खर्च जुटाउन आवश्यक रहेको बनाई सोच, लक्ष्य र लगानीको अनुमान उपयुक्त हुने गरी योजना तयार हुने विश्वास व्यक्त। मुलुक विद्युत आयात गर्ने देशबाट निर्यात गर्नेमा परिणत हुनु महत्त्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपाली 10 वर्षभित्र 10,000 मेगावाट विद्युत छिमेकी भारतमा बिक्रीको लागि बजार खुल्ला गरिसकेको उल्लेख। यस क्षेत्रमा थप लगानी हुने विश्वास व्यक्त। जीवनस्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी भएकाले आर्थिक वृद्धिको गति बढाउने योजना अघि सार्नुपर्नेमा श्रम मन्त्री डोलप्रसाद अर्यालको जोड, रोजगारमूलक आर्थिक विकासको लागि कृषि र उद्योगको विकास महत्त्वपूर्ण रहेको जिकिर। योजनाहरू सफल बनाउन कर्मचारी तन्त्रले विशेष ध्यान दिन जरुरी रहेको तर्क। मुलुकलाई आत्मनिर्भर बनाउन कृषिलाई प्राथमिकता दिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सुझाव। मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रलाई विश्वासमा लिएर सरकार अघि बढ्नुपर्नेमा जोड। जल विद्युत र पर्यटन क्षेत्रको विकासबाट मुलुकमा महत्त्वपूर्ण टेवा पुग्ने उल्लेख। प्रधानमन्त्री पुष्पकमल दाहाललाई गोर्खा दुई छाड्नु गम्भीर गल्ती भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको टिप्पणी। सत्ता स्वार्थका लागि दाहालले जनयुद्धका त्याग र बलिदानमाथि खेलवाड गरेको आरोप। आफूले असल मनसायले गोर्खा छोड्दा गलत परिणाम आएको उल्लेख। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा सुधार गर्न श्रम मन्त्रालयलाई श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। चालु आर्थिक वर्षको खर्चको अवस्था निराशाजनक रहेको ठहर। मन्त्रालयको बजेट कार्यान्वयनमा देखा परेका समस्याहरूको समाधान गर्न पनि समितिको निर्देशन। वैदेशिक रोजगारीमा जाने श्रमिकको हवाई टिकटमा खानाको व्यवस्था गर्न वैदेशिक रोजगार व्यवसाय महासंघलाई वैदेशिक रोजगार विभागको आग्रह। गन्तोको यात्रामा पनि श्रमिकले खाना खाजा तथा पानी समेत नपाउने गरेको श्रमिकको गुनासो। म्यान पावर व्यवसायले नै व्यक्तिगत श्रम स्वीकृतिमा रोजगारीमा पठाउन थालेको आरोप। आफ्नो क्षेत्राधिकारभित्र रहेको काम गर्न विभागको सुझाव। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा ड्रोनबाट विषादी छर्किने प्रविधि परीक्षण सुरु। 400 किसानका 600 बिघा क्षेत्रफलमा परीक्षण गरिँदै ड्रोनबाट विषादी छर्किने प्रविधि विस्तार भएमा कम समयमा काम सम्पन्न गर्न सहज हुने अपेक्षा। ड्रोनबाट विषादी छर्दा वातावरण मैत्री रहेको विज्ञहरूको भनाए। लुबाट थाइल्यान्डमा 30 जनाको मृत्यु। तातो मौसमको चेतावनी जारी। तापक्रम 52 डिग्री सेल्सियसभन्दा माथि जाने अपेक्षा। वृद्ध वृद्धा र बोटुपन लगायतका अवस्था भएका मानिसहरूलाई घरभित्रै रहन र नियमित रूपमा पानी पिउन आग्रह। वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा कोशी प्रदेशको लगातार 6 हार। कडाली प्रदेश 5 विकेटले विजयी। टस जिते पहिले ब्याटिङको निर्णय लिएको कोशी प्रदेशले 19.3 ओभरमा अलआउट हुनु अघि 93 रन मात्र बनायो। जवाफमा कडाली प्रदेशले 6.3 ओभरमा 5 विकेट गुमाएर 97 रन बनायो।